दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा मै यहाँहरूलाई हार्दिक स्वागत गर्छु र म आज यहाँहरूलाई कहरा ताललाई चाहिँ दोहोरो ताली विधिबाट कसरी प्रस्तुत गर्ने यो एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। अत्यन्तै महत्त्वपूर्ण छ, किनकि एक त हामीलाई ताल विकास भएन भने, कोही सुन्दाखेरि ताल टक्क चाहिँ त्यो चिन्न सकिएन भने त्यही समस्या भइहाल्छ। अर्को कुरा त्यो हामीले गाउन बजाउन मात्रै हैन, ताल चाहिँ भित्र विकास भएन भने कम्पोज गर्नु पनि अक्कल झुक्कल मात्रै हो। आफूले बुझेर कम्पोज गर्न समस्या भइ नै हाल्छ, एरेन्ज गर्न पनि रोकिहाल्छ। सङ्गीत ताल बुझेर सुन्नुको अर्कै महत्त्व हुन्छ, यति आनन्द हुन्छ। नबुझी पनि मिठै लाग्छ सङ्गीत, तर ताल बुझेर सुन्यो भने त्यही सुनाइ कति आनन्ददायी हुन्छ नि। आनन्दको खोजी गर्ने हामी मित्रहरूको लागि पनि कहरा ताल, आफू गाउने बजाउने नगर्दा पनि सुन्नको लागि पनि कहरा ताल जान्नुपर्ने। कहरा तालमा धेरै गीत हुन्छन्, अन्य तालका लागि अन्य ताल जान्नु पर्यो। कहरा तालमा भएका गीत छन्, तालको समझ छैन, यसै सुन्दा पनि मिठो त छ, तर ताल सुनेर ताल बुझेर त्यसको चाहिँ सुनाइ गर्दा नि धेरै फरक प्रकारको आनन्द महसुस हुन्छ। त्यसैले गर्दा कलाकारलाई मात्र होइन, सङ्गीत प्रेमी सम्पूर्ण महानुभावका लागि हामीले चाहिँ कहरा तालको समझ भित्रैदेखि विकास गर्न अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकै लागि मैले विभिन्न 3टा विधिमध्ये बढी प्रचलित धेरै विधिहरू छन् छन त, त्यसमध्ये चाहिँ आज मैले दोहोरो ताली विधि यहाँ लिएर आएको छु। अब यसका लागि सुरुमा चाहिँ यसको एउटा बोल समुच्चय चाहिँ पहिला राखौँ है, अनि मात्रै अभ्यास हुन्छ है त। बोल समुच्चय है, बोल समुच्चय भन्ने छ। दि ना ख ति न क धि ना धि है त, यति राख्नु। यो एउटा बोल समुच्चय मात्र भयो। ल अब यसलाई दोहोरो ताली विधिबाट हामीले के गर्छौँ, प्रस्तुत गर्छौँ। दोहोरो ताली विधिबाट प्रस्तुत गर्ने अभ्यास। यसरी अभ्यास गर्न किन महत्त्वपूर्ण छ मैले भनिसकेँ। अब यो अभ्यास कसरी गर्ने भन्ने कुरा आउँछ। यसको लागि खासै त्यस्तो अप्ठ्यारो केही छैन, तर पटक अभ्यास गर्न भित्र हाम्रा कोषमा भित्रैदेखि अनकन्सियसली पनि हामीले चाहिँ स्वत कहरा ताल पर एकदमै लिएर जाओस् कि है हाम्रो शरीरले, त्यो हिसाबले चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यसका लागि के गर्नु पऱ्यो, धी, ठिक छ, दायाँ हातले हान्नुहुन्छ भने ठिक छ, धेरैबाट सुरु गर्न सक्नुहुन्छ आफ्नो खुसी, तर धी अनि ना हरेक मात्रालाई, हरेक मात्रामा उच्चारण हुने जुन ध्वनिहरू छन् ती ध्वनिका लागि ख के गरे, धी हानियो, ना हानियो, ख ती अनि न क धी, यसरी छ धी ना ख ती न क धी ना धी। अब यही रहेछ। अब यसलाई अब यति त्यो सामान्य यसरी हो भनेर पनि धी ना टाइम ड्युरेसन बजाउन चाहिन्छ है। धी 1 सेकेन्ड युनिट टाइम है, ठ्याक्कै सेकेन्ड त होइन। 1 युनिट टाइम, 2 युनिट टाइम, 3 युनिट टाइम, 4 युनिट टाइम, 5 युनिट टाइम, 6 युनिट टाइम, 7 युनिट टाइम, 8 युनिट टाइम हुँदै यो जाने रहेछ। अब यसलाई अब हामीले के गर्नु पऱ्यो, मानौँ धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना। सुरुमा यसरी चाहिँ हामीले ठिकै अभ्यास गर्ने, अनि पछि बिस्तारै है धी ना ख ती न क धी ना, यसरी अभ्यास गर्दै जाने। यो दोहोरो ताली विधिको अभ्यास। अब यसलाई हामीले ताली खाली विधिमा त धी ना ख ती न क धी ना मात्रै भन्थ्यौँ, छुट्टै बिटमा हाम्रो शरीरले भित्र एउटा चाहिँ त्यो आदेशसँग अभ्यास गरेको थिएन। धी ना ख ती मात्रै, ना खतीलाई त हामीले हान्थ्यौँ होइन। त्यो हिसाबले यसमा चाहिँ के भयो भने धी ना ख ती न क धी ना, धी ना ख ती न क धी, छिटो ढिलो गर्दै जाने। धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना, धी ना ख ती न क धी ना, नबोल्दा नि हुन्छ। फेरि स्लो गर्दै आउनु। धी ना ख ती न क धी, धी ना ख ती न क धी।
यसरी चाहिँ पटक पटक अभ्यास गर्ने। यसो गर्दा अब बिस्तारै धिना खत्ती नक्क धिना धिना खत्ती नक्क धिना धिना खत्ती नक्क धिना एक एक बिटमा यसरी चाहिँ यो विकास यसरी विकास भयो भने हाम्रो श्रवणका सन्दर्भमा होस् या गायन वादनका सन्दर्भमा अत्यन्तै प्रभावकारी हुन्छ। र यसरी चाहिँ ताल चिनिएन, करतालको कुनै गीत छ, अब त्यसलाई चिनिएन भने त हामीले चाहिँ त्यसलाई राम्रोसँग कतै झुकिएर मिलाएर यताउति गरेर गाए पनि त्यसको असली गायनको भेद हामीले चाहिँ पहिलाउन सक्दैनौँ। अर्को कुरा, सुन्दा पनि ताल बुझेर सुन्यो भने धेरै महत्त्वपूर्ण हुन्छ, त्यो चाहिँ धेरै आनन्ददायी हुन्छ त्यो सुन्ने। र त्यसैले गर्दा एउटा चाहिँ के भने कहर ताललाई दोहोरो ताली विधिबाट एउटा प्रस्तुत गर्न हामीले सिक्नुपर्ने हुन्छ। अनि मात्रै वाद्ययन्त्रमा हामीले अभ्यास गरिराखे पनि होइन, धेरै वर्ष बजाइराखेको साथीहरूले पनि धिना खत्ती नक्क धिना धिना खत्ती नक्क धिना धि यो चाहिँ अभ्यास गरिराख्ने है। यसो गर्दा हाम्रो भित्रीदेखि ताल विकास हुन्छ र यो जति साधना गर्यो उति आनन्द आउने, उति चाहिँ भित्रैदेखि तालको चाहिँ एउटा शक्ति विकास हुने। त्यसको आधारमा हामीलाई कम्पोज गर्नु पनि सजिलो भयो, गायन गर्न, वादन गर्न, जे गर्नु पर्यो, जुन कुनै बाजा बजाउन पनि हामीलाई सजिलो हुन्छ। त्यसैले गर्दा यो दोहोरो ताली विधिबाट कहर तालको प्रस्तुति गर्ने जुन अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ। मैले आज यो विषय यहाँहरू समक्ष राखेँ। यो विषय यहाँहरूलाई कति उपयोगी लाग्यो होइन, के कस्तो लाग्यो, कृपया मन पऱ्यो भने लाइक गर्न नबिर्सनु होला। र आफ्नो तर्फबाट यस बारेमा तपाईँको आफ्नो प्रतिक्रिया के छ कृपया कमेन्ट छाड्न नबिर्सनु होला। म यहाँका हरेक कमेन्टलाई रेस्पोन्स गर्नेछु। यो च्यानल सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।